तेईस वर्ष अगाडिदेखि औपचारिक रूपमा हामीले स्मृति दिवस मनाइरहेका छौँ। आज पनि सोही 1990 माघ 2 सम्झेर स्मृति दिवस मनाइरहेका छौँ। त्यो बेला हामीले सुनेका थियौँ, 90 सालको कहानी सुनेका थियौँ। घर घरमा ज्येष्ठ नागरिकले, बाजे बजेहरूले 90 साल भन्दा यसो भएको थियो, म यति वर्ष पुगेँ, या 90 सालभन्दा अगाडि जन्मेको, यति वर्ष अगाडि या पछि जन्मेको भने भन्ने गर्छ। तर हाम्रो जीवनमा 72 सालको भूकम्प पनि हामीले पुग्यौँ, र विगतका वर्षहरूमा कोभिडको असर नदेखिँदासम्म माघ 2 पनि हामीले स्मृति सभा मनाएका थियौँ भने वैशाख 12 पनि हामीले स्मृति दिवस मनाएका थियौँ। र यस्ता किसिमका विपदहरूबाट कसरी बच्ने र बचाउने भनेर हामीले कार्यक्रमहरू पनि सञ्चालन गराएका थियौँ। त्यसलाई सटकता अप्नाउनु पर्छ भनेर विविध कार्यक्रम मार्फत जानकारी दिने अभियान पनि हामीले सञ्चालन गरेका थियौँ। आज पनि पूर्ववक्ता मन्त्रीज्यू लगायत काठमाडौँ महानगरपालिका हाम्रो मेयरज्यू, वडा अध्यक्षज्यूले पनि धेरै कुरा राख्नुभयो, प्राधिकरणका प्रमुखले पनि धेरै कुरा राखिसक्नुभयो। हामीले भोगिरहेका विभिन्न प्रकोपहरू, विपदहरूमध्ये भूकम्प पनि एक, न त नेपालको सन्दर्भमा भूकम्प, बाढी, पहिरो, आगजनी, त्यस्ता थुप्रै विपदहरू छन्। त्यो विपदहरूको सामना हामीले ततेर गरेका छौँ, सबैको सहयोगबाट हामीले सामना गरिरहेका छौँ। 90 सालको हामीले सुनेका मात्र थियौँ, तर 72 सालको भूकम्प हामीले पुग्यौँ। 72 सालको भूकम्प जान्दाखेरि मानवीय क्षति र भौतिक क्षति हुँदाखेरि म आफैले देखेको काठमाडौँका जनताहरू, सुरक्षाकर्मीहरू, आफ्नो परिवार त्यहाँ मरिरहेको छ, घाइते भइरहेको छ, अरूलाई बचाउन लागिरहेको छ। कतिपय कर्मचारी साथीहरू आफ्नो घर भत्किएको छ, त्यहाँ गएको छैन, तर यहाँ पहिले आफ्नो सामाजिक दायित्व, मानवीय दायित्व निर्वाह गर्नु, पहिला अरूलाई बचाउनु पर्छ लागेको थियो। त्यस कारण 72 सालको जति क्षति भयो त्यसलाई चाँडै हामीले बिर्सनु नै सक्यौँ। त्यो भनेको नेपाल सरकारका सम्पूर्ण निकायहरू परिचालित भए, स्थानीय व्यक्तिहरू पनि छोटो स्पट रूपमा यस्तो विपदको बेरामा हात बाँधेर बस्दै होइन, सरकारलाई ल्याएका नीतिहरूमा हामीले सहयोग गर्नुपर्छ, हामीले केही लिने होइन, केही दिनुपर्छ भनेर स्वतः स्फूर्त लगाएपछि 72 सालको भूकम्पलाई हामीले चाँडै बिर्सन सक्ने गरी व्यवस्थापन गर्न सक्यौँ। र मानवीय क्षति भइसक्यो, त्यसलाई हामीले केही गर्न सक्दैनौँ, तर भौतिक क्षति जति छन् त्यसलाई पुनर्निर्माणको क्रममा नेपाल सरकार आफ्नै ठाउँमा लागेको छ, स्थानीय सरकार हामी पनि लागिरहेका छौँ, र हामीले पाएको जिम्मेवारीमध्ये धेरै काम हामीले सम्पन्न गरिसकेका छौँ। केही बाँकी छन्, तर केही पनि सम्बन्धित निकायको सहमति भयो भने त्यो पुनर्निर्माण हामी गर्न सक्छौँ। केही मध्ये अहिले हामी यहाँ भूकम्प दमकल भवन देख्छौँ, हामीले दमकल भवन बनाउनलाई सहमति मागेर अहिले पनि सहमति पाइएको छ। अहिलेसम्म हामीले धेरै ठाउँमा देखेका छौँ, आर्मी बस्ने, प्रहरी बस्ने ठाउँ अमानवीय ढङ्गले बस्नु पर्छ। अहिले तपाईँहरू पत्रकार साथीहरू, मन्त्रीज्यू एकछिन त्यहाँ हेरौँ, त्यहाँ बस्ने, काम गर्ने, जो अघि हामीले सम्मानित गऱ्यौँ, उहाँहरू खाने ठाउँ, उहाँहरू सुत्ने ठाउँ कस्तो छ एकचोटि हेरिदिनुहोस्। हामी चाहन्छौँ अरू बेला अरूलाई विपद पर्दा राति सुतिरहेको अवस्थामा पनि आँखा मिच्दै अरूलाई बचाउन जानुपर्ने, तर उहाँहरूको बसाइ नै अमानवीय ढङ्गले रहेको छ। हामी त्यसलाई पुनर्निर्माण गरेर बस्न योग्य एउटा मानव, हामी जस्तै मानवीय जीवन बिताउन सक्ने बनाउन चाहन्छौँ, त्यो सहमति पाइएको छैन। माननीय गृहमन्त्रीज्यू मार्फत आवश्यक पहल गरिनु पनि अनुरोध गर्न चाहन्छौँ। त्यो सहमति पाइयो भने हामीले त्यो जस्तो पहिला मेटेरियल प्रयोग गरिएको छ, हामीले रानी पोखरी भनेका थियौँ, प्रताप मल्लकालीन शैली स्वरूप र निर्माण सागरी प्राप्त भएसम्म हामी पुनर्निर्माण गर्छौँ भनेर काठमाडौँ महानगरपालिका अफोर्ट लिएर त्यो पुनर्निर्माण गऱ्यौँ। यहाँ पनि जस्तो छ त्यही स्वरूपमा पुनर्निर्माण गर्न काठमाडौँ महानगरपालिकाले सहमति खोजिरहेको, तर अहिले पनि सहमति दिएको छैन। सामान्य मर्मत गरेर कुनै पनि बेला ढल्न सक्ने गरिकन, सुत्दाखेरि निन्द्र नलाग्ने गरी बनाउनुहुन्न भनेर हामी लागिरहेका छौँ, त्यो सहमति पायो हामी बनाउँछौँ। र काठमाडौँ महानगरपालिकाले पहिला काठमाडौँमा यो जुडो बाँदुर यन्त्र बनाउँदाखेरि काठमाडौँको जनसङ्ख्या कति थियो होला तपाईँ हामीलाई थाहा छ, कालीमाटीसम्म गाउँ थियो, बानेश्वर गाउँ थियो, तर अहिले बानेश्वर मात्र होइन, रिङ रोड पारि सबै बस्ती भरिसकेको छ। यस्तो अवस्थामा एकै ठाउँबाट मात्र दमकल भवन सञ्चालन गरेर हुँदैन भनेर हामीले योभन्दा राम्रो खालको बौडोमा बनाइसकेका छौँ, बौडो रामित्री बौडोमा बनाएर सञ्चालन गरिसकेका छौँ। त्यहाँ पनि दमकल राखेर त्यहाँ पूर्वी भेगलाई हामीले हेर्न सक्ने व्यवस्थापन गरिसकेका छौँ भने हामीले अहिले तुरन्तै
यता 3 नम्बर वडा मार्जगञ्जमा बनाउन गरी ड्रइङ डिजाइन सहित तयार भइसकेको छ चाँडै नै त्यो हामी त्यो खरीद प्रक्रियामा पठाउँछौँ त्यसै गरिकन यो कुलेश्वरतिर पनि हामीले जग्गाको व्यवस्थापन गरिसकेका छौँ ड्रइङ डिजाइन गरेर सबै नाका नाकामा अब दमकलको व्यवस्थापन गरी काठमाडौँ महानगरमा लागिरहेको छ र अहिलेसम्म विदेशी दात्र संस्थाले दिएको दानको भरमा दमकल चलाइरहेका छौँ भने अहिले हामीले आधुनिक दमकल खरिदको लागि अगाडि बढाइसकेका छौँ कार्यपालिकाले बजेट विनियोजन गरेको हामीले खरिद विभागमा पठाइसकेको छ त्यहाँ 4-5 महिना लग्यो अध्ययन गर्दैछ अब 1-2 महिना अध्ययनमा लाग्ने होला कहिले काहीँ खरिद गर्न चाहिँ गाह्रो हुने बजेट व्यवस्था भएर पनि खरिद गर्न 3-4 महिना 4 महिना पनि त लागिसकेको छ कति लाग्ने थाहा छैन तर चाँडै चाहिँ खरिद प्रक्रिया अगाडि बढेर दमकल ल्याएर नाका नाकामा हामी दमकल लाग्यौँ भने हामी अगाडि बढ्न खोजिरहेका छौँ त्यसरी हामी व्यवस्थापन गरिरहेका छौँ र अहिले पनि काठमाडौँ महानगरपालिकाले भूकम्पबाट पीडित घर ढनीहरूलाई घर बनाउँदाखेरि नक्सा पास गर्दाखेरि कुनै पनि दस्तुर नलिने गरिकन हामीले निर्णय गरेका छौँ ताकि राज्यको तर्फबाट नेपाल सरकारले दिएको राहत त छँदैछ स्थानीय सहरको सरकारको तर्फबाट पनि उहाँले नक्सा पास गर्दाखेरि तिर्नुपर्ने दस्तुर सबै मिना गरेका छौँ र अहिले पनि त्यो सबै वडा वडामा तपाईँले निवेदन दिए पनि उहाँहरूले निशुल्क रूपमा त्यो सेवा प्राप्त गर्नुहुन्छ प्राविधिक सहयोग छ प्राविधिक सहयोग दिने पनि हामीले त्यो निर्णय गरिसकेका छौँ निर्णय गरी पहिला नै थियो अहिले पनि त्यो निर्णय यथावत रहेको जानकारी पनि गराउन चाहन्छु र अहिले विशेष गरिकन भूकम्प बिर्स्यौँ र अहिले पनि हाम्रो सबैको यसो मुखमा हेऱ्यो भने नाक र मुख छोपिरहेका छौँ कोरोना अर्को विपद त्यो विपदको स्वरूप फरक छ यसलाई पनि विपदकै रूपमा हेरिनुपर्छ त्यो विपदबाट बचाउनको लागि हामी लागिरहेका छौँ सायद नेपाल सरकारले लिएको नीति प्रशंसनीय छ कसैले अर्थतन्त्र बचाउने नाममा मानवीय क्षतिलाई बेहोऱ्यो हामीले चाहिँ नि मानवीय क्षति बेहोर्नको लागि अर्थतन्त्र अलिक बिग्रे बिग्रोस् भनेर हामीले हेर्यौँ अहिलेसम्म हेर्ने भयो भने विश्वका अति धनाते साधन स्रोतले सम्पन्न र विभिन्न सेवा र राम्रा राम्रा हस्पिटल भएका ठाउँमा जति मान्छे मऱ्यो तर नेपालको हामीले साधन स्रोत कम भएको ठाउँमा एउटा पनि ल्याब नभएको ठाउँमा पनि हामीले त्यस्तो किसिमको काम गरिरहेका छौँ र अहिले पनि हेऱ्यौँ भने विपद यथावत छ तर यो विपदलाई न्यूनीकरण गर्न र निर्मूलीकरण गर्नको लागि नेपाल सँगसँगै काठमाडौँ महानगरपालिका पनि सहकारमा लागिरहेका छौँ म जानकारी मात्र गराउन चाहन्छु नेपाल सरकार धेरै राम्रा काम गरेका छन् त्यो नेपाल सरकारले काठमाडौँ महानगरपालिका प्रमुख हैसियतले हाम्रो काठमाडौँ महानगरवासीको तर्फ धन्यवाद पनि दिन चाहन्छौँ तर काठमाडौँ महानगरपालिका त्यस्तो नगरपालिका हो सबैभन्दा पहिला 10 करोडको कोषको व्यवस्था गरेर हामी कोही पनि फोको रहन दिँदैनौँ भनेर अफोर्ड गर्ने काठमाडौँ महानगरपालिका नै हो हामी सबै वडा अध्यक्ष वडा सदस्य कर्मचारी साथीहरू ल्याएर घर घरमा राहत पुर्याएर खान ठाउँ ठाउँमा खाना खुवाएर कसैलाई पनि फोको रहन दिएन यत्रो 40 लाख जनसङ्ख्या भएको ठाउँमा पनि कुनै पनि असुरक्षाको महसुस गर्नु परेन एकजनाले खान पाएन भनेर भन्नुपर्ने स्थिति आएन त्यो व्यवस्था हामीले गरेका छौँ हामीलाई गौरव पनि लाग्छ हाम्रा जनप्रतिनिधि साथीहरू कर्मचारी साथीहरू जो आफैमा एउटा जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ त्यो बाहेक पनि हामीले आउनु परेन तपाईँहरूको अहिले नआउनुहोस् हुलमुल नगर्नुहोस् भन्दाखेरि पनि यस्तो बेलामा मानवीय सेवा गर्न पाउनुपर्छ भनेर हरेक वडामा टोल टोलबाट स्वयंसेविकाहरू आफै आए स्वयंसेवी र हामी पनि राहत पान्छौँ भनेर आए हामीले नेपाल सरकारका सुरक्षा निकाय कर्मचारी र जनप्रतिनिधिको दायित्वभित्र नै पर्छ तर जसको दायित्वभित्र परेन लुकेर घरभित्र सुरक्षित साथ बस्न सकिने व्यक्तिहरू पनि यस्तो विपदको बेलामा सरकारको मात्र मुख हेरेर बस्ने होइन हामीले पनि मानवीय सेवा गर्न पाउनुपर्छ भनेर हामीले रोक्दा रोक्दै आएका हुन्छौँ उहाँहरूलाई पनि काठमाडौँ महानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हरेक विपदमा एकले अर्कालाई दोषारोपण गरेर होइन हरेक विपदलाई समन्वयकारी ढङ्गले अगाडि बढाउन सक्यो भने सजिलै त्यो हामी सामना गर्न सक्छौँ 72 सालको भूकम्प होस् अहिले अरू कोरोनाको बिचमा पनि हामी सहकारी गरिरहेका छौँ समन्वय गरिरहेका छौँ कोरोनालाई पनि चाँडै नै अहिले नेपाल सरकारले पनि खरिद प्रक्रिया अगाडि बढाएको भन्दै सुनिएको छ चाँडै नै खोप आएर भोलिका हामी पहिलाको जस्तै साविक रूपमा नियमित प्रक्रियामा फर्कन सक्ने गरिकन खोप ल्याउने किसिमले गरिरहेको छ त्यसमा चाँडै सफलता प्राप्त होस् भन्दै आज स्मृति दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई काठमाडौँ महानगरपालिका तर्फबाट धेरै धेरै दिन चाहन्छौँ Thank you.